अय्यूब अध्याय 35। एलिहुले भने, अय्यूब, के यो न्यायसँग छ? परमेश्वरले मलाई सफाई दिनुहुन्छ भनी तपाईँ भन्नुहुन्छ। तापनि तपाईँ उहाँलाई सोध्नुहुन्छ, यसबाट मलाई के लाभ र पाप नगरेर मलाई के फाइदा हुन्छ? तपाईँ र तपाईँका 3 जना मित्रहरूका विरुद्धमा म आफै बहस गर्नेछु। माथि आकाशमा हेर्नुहोस् र विचार गर्नुहोस्। तपाईको मास्तिरको बादललाई निहालेर हेर्नुहोस्। तपाईले पाप गर्नु भएको भए त्यसले उहाँलाई कसरी असर पार्छ? तपाईका अधर्म जतिसुकै भए तापनि त्यसले उहाँलाई के हुने हो त? तपाईँ धर्मी हुनुभयो भने तपाईले उहाँलाई के दिनुहुन्छ? अथवा तपाईबाट उहाँलाई के लाभ हुन्छ र? तपाईका दुष्टताले त तपाईँ जस्तै मानिसलाई मात्र छुन्छ। तपाईको धार्मिकताले त तपाईका सन्तानलाई मात्र प्रभाव पार्छ। अत्याचारको भारमा परेर मानिसहरू कराउनेछन् र ठूलाहरूको शक्तिको विरुद्धमा सहायताको निम्ति पुकार गर्नेछन्। तर तिनीहरू मध्येका कसैले पनि यसो भनेर सोध्दैनन्, मलाई बनाउनु हुने मेरा सृष्टिकर्ता कहाँ हुनुहुन्छ, जसले राति गीतहरू दिनुहुन्छ, जसले हामीलाई पृथ्वीका पशुहरू भन्दा बढी सिकाउनुहुन्छ र आकाशका चराहरू भन्दा हामीलाई अझ बुद्धिमान तुल्याउनुहुन्छ। मानिसहरूले पुकार गर्दा उहाँ जवाफ दिनुहुन्न, किनभने तिनीहरू अहङ्कारी छन्। साँच्चै नै परमेश्वरले ती खोक्रा बिन्तीलाई सुन्नुहुन्न। सर्वशक्तिमानले त्यसमाथि ध्यानै दिनुहुन्न। जब तपाईँ भन्नुहुन्छ, म उहाँलाई देख्दिन, उहाँले तपाईको बिन्ती कति कम सुन्नुहोला। जब तपाईको मुद्दा उहाँको अघि छ र तपाईले उहाँको बाटो हेर्नुपर्छ। परमेश्वरको रिसले दण्ड दिँदैन र दुष्टतामाथि उहाँले कुनै ध्यान दिनुहुन्न। यसरी अय्यूबले फोस्रा कुरा गर्नुहुन्छ र ज्ञान बिनाका शब्दहरू मात्र थुपार्नुहुन्छ। अय्यूब अध्याय 36। परमेश्वरको महानतालाई एलिहुको प्रशंसा। एलिहुले फेरि भन्न लागे, एकछिन धैर्य धारण गर्नुहोस् र परमेश्वरको तर्फमा मैले अझै भन्नु परेको छ भनी म देखाउनेछु। म मेरो ज्ञान टाढाबाट प्राप्त गर्छु। न्यायको लागि म मेरा सृष्टिकर्तालाई आदर दिन्छु। निश्चित हुनुहोस्, मैले गरेको विचारमा केही असत्य छैन। ज्ञानमा सिद्ध एकजना तपाईसित हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो संकल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। उहाँ दुष्टहरूलाई जीवित राख्नुहुन्न र गरिबहरूको उचित न्याय गर्नुहुन्छ। उहाँले धार्मिकहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ र सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। तर तिनीहरूलाई साङ्लाले बाँधिएका, दुःख कष्टका साङ्लाले बाँधिए भने उहाँ तिनीहरूले के गरे अर्थात् तिनीहरूले हठपूर्ण पाप गरे भनी भन्नुहुन्छ। उहाँको चेतावनी तिनीहरूका कानमा गुन्जिरहन्छन् र तिनीहरूका दुष्ट चालहरूबाट फर्कनलाई तिनीहरूलाई आज्ञा गर्नुहुन्छ। यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्। तर तिनीहरूले उहाँका कुरा सुनेनन् भने केही थाहै नपाई तिनीहरू तरवारद्वारा मर्छन्। ईश्वरहीन मानिसहरू रिसाइ नै रहन्छन्। परमेश्वरबाट दण्ड पाउँदा पनि तिनीहरू सहायताको लागि उहाँको पुकार गर्दैनन्। मन्दिरका पुरुष वेश्याका बीचमा तिनीहरू आफ्ना जवानीपनमै मर्छन्। तर दुःख पाउनेहरूलाई उहाँले दुःखबाट छुटाउनुहुन्छ। तिनीहरूका दुःखमा उहाँ तिनीहरूसित बोल्नुहुन्छ। परमेश्वरले तपाईलाई कष्टबाट निकालेर सुरक्षित स्थानमा असल खानेकुरा प्रशस्त भएको स्थानमा राख्नलाई फकाउनुहुन्छ। तर अब त तपाईँ दुष्टताको कारण आफूले पाउनुपर्ने दण्ड भोग्दै हुनुहुन्छ। इन्साफ र न्यायले तपाईलाई समातेका छन्। होशियार हुनुहोस्, कसैले तपाईलाई धनले नलोभ्याओस्, घुसले तपाईलाई नभरमाओस्। के तपाईको सम्पत्ति अथवा तपाईका सबै शक्तिशाली कोसिसले पनि तपाईलाई सङ्कष्टबाट बचाइरहन सक्छ? मानिसहरूलाई तिनीहरूका घरबाट घिस्याउनलाई रात परोस् भनी तपाईँ इच्छा नगर्नुहोस्। दुष्ट कामतिर नफर्कनुहोस्, जसलाई तपाईँ दुःखको सट्टामा रुचाउनुहुन्छ। परमेश्वर त हामी भन्दा अति उच्च महिमामा रहनुहुन्छ। उहाँ जस्तो शिक्षक को छ र?
कसले उहाँलाई उहाँको मार्ग तोकिदिएको छ, अथवा तपाईले त गल्ती पो गर्नुभएको छ भनी कसले उहाँलाई भनेको छ। मानिसहरूले भजनद्वारा उहाँको कार्यको प्रशंसा गरे झैं तपाईले पनि उहाँको कामको प्रशंसा गाउन नभुल्नुहोस्। सबै मानिस जातिले यसलाई देखेका छन्, मानिसहरूले टाढैबाट यसलाई हेर्छन्। परमेश्वर कति महान हुनुहुन्छ त्यो हाम्रो समझ भन्दा टाढो छ, अथवा उहाँका वर्षहरू हाम्रो खोजी भन्दा पर छ। उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। वृष्टिको मेघले मुसलधारा पानी वर्षाउँछ, मानिस जातिमाथि ती झरी भएर झर्छन्। आकाशमा फैलिएको उडिरहने बादल र आफ्नो वासस्थानबाट गर्जन पठाउनु हुने रहस्य कुन मानिसले जान्दछ र? उहाँले कसरी आकाशका चारैतिर बिजुली पठाउनुहुन्छ र समुद्रका गहिराईहरू चाहिँ अँध्यारो नै रहन्छन्। यसरी उहाँले जाति जातिहरूको पोषण गर्नुहुन्छ र तिनीहरूलाई प्रशस्त गरी खानेकुरा दिनुहुन्छ। उहाँले बिजुली बाणलाई आफ्नो हातमा लिनुहुन्छ र सिधै निशानामा प्रहार गर्न अराउनुहुन्छ। उहाँको गर्जनले आउँदो आँधीबेहरीको सूचना दिन्छ, गाई वस्तुले पनि त्यसको आगमनको ज्ञान दिन्छ। अयुब अध्याय 37। आँधीबेहरीले गर्दा पनि मेरो मुटु साह्रै ढुकढुक गर्दछ, त्यसले आफ्नो ठाउँ नै छोड्दछ। सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस् र उहाँको मुखबाट निस्कने गर्जनलाई सुन्नुहोस्। उहाँले आकाशको वार पार र पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म बिजुली पठाउनुहुन्छ, त्यसपछि उहाँको गर्जनको आवाज सुनिन्छ। उहाँ आफ्नो महामहिमाको स्वरले गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ उहाँले केही कुरा रोक्नुहुन्न। परमेश्वरको आवाज अचम्म तरिकाले गुन्जन्छ, हाम्रा बुद्धिले नभ्याउने महाकार्यहरू उहाँ गर्नुहुन्छ। उहाँले हिउँलाई भन्नुहुन्छ पृथ्वीमा झर र वर्षालाई भन्नुहुन्छ मुसलधारे वृष्टि हौ। यसरी उहाँले सृष्टि गर्नुभएका उहाँका कार्यहरू मानिसले जानुन्। उहाँले मानिसको सबै परिश्रमलाई रोक्नुहुन्छ, यसरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभएको हो भनी सबै मानिसहरूले जान्न सक्छन्। वन पशुहरू आफ्ना ओडारतिर जान्छन् र आफ्ना गुफाहरूमा शरण लिन्छन्। प्रचण्ड आदि आफ्नो कोठाबाट फुटेर निस्कन्छ र कडा बतासबाट जाडो आउँछ। परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत पानी जम्छ। उहाँले बादललाई बाफको भारी बोकाउनुहुन्छ र उहाँले आफ्नो बिजुली तीद्वारा छरपष्ट पार्नुहुन्छ। तिनीहरू सम्पूर्ण पृथ्वीमाथि उहाँको निर्देशनमा घुम्दै रहन्छ। उहाँले अराएका सबै काम गर्नलाई, परमेश्वरले पृथ्वीलाई भिजाउनलाई वृष्टि पठाउनुहुन्छ। मानिसहरूलाई दण्ड दिन अथवा आफ्नो निगाह देखाउन पनि उहाँले त्यो पठाउनुहुन्छ। अयुब, यो कुरा सुन्नुहोस्, चुपचाप भएर परमेश्वरका उदेकका कामहरूलाई विचार गर्नुहोस्। परमेश्वरले बादलहरूका काम कसरी खटाइदिनुहुन्छ र आफ्ना मेघहरूबाट कसरी बिजुली चम्काउनुहुन्छ, सो तपाईँ जान्नुहुन्छ र? बादलहरू कसरी माथि आकाशमण्डलमा झुन्डिरहन्छन्, यो त उहाँको अचम्मको काम हो। जो ज्ञानमा सिद्ध हुनुहुन्छ भनी के तपाईलाई थाहा छ? दक्षिणको बतासले भूमिलाई ग्रस्त पारेको समयमा तपाईँ केवल गर्मीले व्याकुल हुनुहुन्छ। के तपाईँ आकाशमण्डललाई उहाँले झैं पगालेर बनाएको धातुको ऐना जस्तै कडा बनाउन सक्नुहुन्छ र? उहाँलाई के भन्नुपर्ने हो तपाईँ हामीलाई सिकाउनुहोस्, किनभने हाम्रो अन्धकारको कारण हामी सोच्नै सक्दैनौँ। म के बोल्छु भनी उहाँलाई भन्नुपर्छ र? कुनै मानिसले आफू निलिएको चाहन्छ र? हावाले उडाएर सफा बनाएको आकाशमा चम्कने सूर्यलाई कसैले हेर्न सक्दैन। उत्तर दिशाबाट उहाँ सुनौलो चमकमा आउनुहुन्छ। परमेश्वर प्रभावशाली महिमामा आउनुहुन्छ, तर सर्वशक्तिमानलाई हामी भेटाउन सक्दैनौँ। उहाँको शक्ति हाम्रो समझको बाहिर छ। उहाँको महान धार्मिकता र न्यायमा उहाँले अत्याचार गर्नुहुन्न। यसै कारण मानिसहरू उहाँलाई आदर गर्छन्। के हृदयमा बुद्धिमान हुनेहरूलाई उहाँ आदर गर्नुहुन्न र? अयुब अध्याय 38। परमेश्वरले अयुबलाई तिनको मूर्खता जनाउनु भएको।
तब परमप्रभुले अयुबलाई आधी बेरीबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्द झैं खडा हो, म तँलाई सवाल गर्छु र तैले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो? तैले त जान्नु पर्ने। कसले त्यसमा नापको डोरी टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अडाइएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए, समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कन्दा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्मलले ढाके र बाक्लो कुहिरोले त्यसलाई लपेटे, त्यसका ढोकाहरू र आल्गाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहराए र मैले भने, यतिसम्म मात्र त आउन सक्छस्, अरू यता आउन सक्दैनस्, तेरा शक्तिशाली छालहरू यही नै रोकिनुपर्छ। तेरो जीवनकालमा के तैले कहिले बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस्? र यसले पृथ्वीको छेउ समातेर दुष्टहरूलाई त्यहाँबाट हटाउन त्यसलाई हल्लाओस्। माटोले टाँचाको मुनतिर आकार लिए झैं पृथ्वीले आकार धारण गर्छ। त्यहाँका आकृति लुगाको जस्तै प्रष्ट देखिन्छ। दुष्टहरूलाई प्रकाश दिइँदैन र तिनीहरूका उठाइएका हात भाँचिन्छन्। के त समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जान्नै नसकिने गहिराईमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिल्यै देखेको छस्? के तैले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैले जानेको भए मलाई बता। ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ? के तैले तिनीहरू हरेकलाई तिनीहरूका ठहराएका सिमानामा लैजान सक्छस् र तिनीहरूको घर जाने बाटो तँलाई थाहा छ? निसन्देह तैले यी सबै कुरा जान्दछस् होला, किनकि त जन्मिसकेको थिइस्, त कति धेरै वर्ष बाँचिसकिस्। के त हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैले देखेको छस्, जो मैले विपत्तिको दिन, युद्ध र लडाईँको घडीको निम्ति जोगाएर राखेको छु? कुन बाटोहरूदेखि बिजुली यताउता फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ? महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई भिजाउनका निम्ति, उजाड र रुखो जमिनहरूलाई हरियो भरिया बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उमार्नलाई कसले बाटो तयार गर्यो? के वृष्टिको कुनै बुबा छ? शीतको थोपालाई जन्माउने बुबा को हो? कसको गर्भले हिउँलाई जन्मायो? आकाशबाट झर्ने तुषारोको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ, कहिले गहिरो महासागरको सतह जम्छ। के त किरकिटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुज्जलाई फुकाल्न सक्छस्? के तैले ग्रह नक्षत्रहरूलाई तिनका ऋतु ऋतुमा निकाल्न सक्छस् अथवा सप्तर्षि तारा र तिनका दललाई डोर्याउन सक्छस्? आकाशको शासन गर्ने नियमहरूलाई के तैले जानेको छस्? पृथ्वीको प्राकृतिक नियमहरूलाई तैले ठहराउन सक्छस् र आफूलाई पानीको भलले ढाक्न सक्छस्? के तैले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? के तिनीहरूलाई हामी यहाँ छौं भनी तँलाई भन्छन् र? कसले हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो? के यस्तो बुद्धिमानी छ जसले मेघलाई गर्न सक्छ र आकाशमा भएको पानीको भण्डारलाई रित्याउँछ? कहिल्यै धुलो माटो कडा हुन्छ र माटोको डल्ला एकसाथ टाँसेर बस्छ? के सिंहनीको निम्ति तैले शिकार खोजिदिन्छस् र सिंहको भोकलाई तैले तृप्त पार्न सक्छस्? जब तिनीहरू आफ्नो ओडारमा ढुकी बस्छन् अथवा आफू लुकेको ठाउँमा पर्खिरहेका हुन्छन्, कागका बचेराहरूले खानेकुराको अभावमा परमेश्वरको पुकारा गर्दा कसले कागलाई त्यसको आहारा जुटाइदिन्छ? अयुब अध्याय 39। घोरल कहिले बियाउँछ के तैले जान्दछस्? हरिणीको प्रसव वेदनामा के तैले हेरचाह गरेको छस्? तिनीहरूले पेटमा पाठा बोक्दा के तैले तिनीहरूका महिना गन्दछस् र? अथवा तिनीहरूको बियाउने बेला तैले जान्दछस्? जब तिनीहरू बियाउनलाई निहुरिन्छन् र तिनीहरूले आफ्ना बच्चा बियाउँछ, तिनीहरूको प्रसव वेदना सकिन्छ।
तिनीहरूको पाठो बढ्छ र खुला जङ्गलमा हुर्किन्छ, बाहिर निस्कन्छन् र कहिल्यै फेरि आउँदैनन्। कसले वनगधालाई छोडिदियो? कसले उसको डोरी फुकाइदियो? जसको वासस्थान मैले निर्जन स्थानमा बनाइदिएको छु, खारको जग्गामा त्यसको वासस्थान बनाइदिएको छु। सहरको हो हल्लामाथि त्यो हाँस्छ र हप्काउनेको आवाजको वास्ता गर्दैन। त्यसले डाँडाहरूमा आफ्नो चरन बनाउँछ र सबै हरिया घाँसहरू खोज्दछ। के जङ्गली साँडेले तेरो सेवा गर्न मान्छ? के त्यसले तेरो गोठमा रात बिताउँछ र? के तैले त्यसलाई जुवामा नारेर खेतमा जोत्न सक्छस्? के त्यसले तेरा पछिल्तिरका उपत्यकालाई जोत्छ? के त्यसको महान बलमाथि तैले भरोसा गर्न सक्छस्? के तेरा ठूला कामहरू त्यसको भरमा छोड्न सक्छस्? खलाबाट तेरो अन्न ढिकुटीमा ल्याउनलाई त्यो फर्की आउँछ भनी के तैले त्यसमाथि भरोसा गर्न सक्छस्? सुतुरमुर्गका पखेटा हर्षोल्लास साथ चल्छ, तर सारसको प्वाख र पखेटासित तिनीहरूको तुलना गर्न सकिँदैन। त्यसले आफ्ना फूलहरू बालुवाले तातो पारिदियोस् भनी भुइँमा नै छोडिराख्छ, खुट्टाले ती कुल्चिदिन्छ अथवा वन पशुले कुल्चन्छ भनी त्यसले केही वास्तै गर्दैन। आफ्नो परिश्रम खेर गएको वास्ता नगरी बच्चाहरूलाई आफ्नो होइन जस्तै गरी त्यसले निर्दयी व्यवहार गर्छ। किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञान अवस्थामा नै छोडिदिनु भएको छ। तर पनि जब त्यो कुद्नका लागि पखेटा फिजाउँछ, तब त्यसले घोडा र त्यसको सवारलाई हाँसोमा उडाइदिन्छ। के तैले घोडालाई त्यसको बल दिन्छस् अथवा त्यसको घिच्रोलाई जगरले पहिर्याउँछस्? के तैले त्यसलाई सलहझै उफ्रन लाउँछस्? जब त्यसको चर्को हिनहिनाइले डर फैलाउँछ, त्यसले आफ्नो टाप बजाउँदै र नाच्दै आफ्नो जोस देखाउँछ। त्यो आफ्नो पूरा बलले झिल्लम लागेका सेनामाथि जाइलाग्छ। त्यसले डरलाई तुच्छ ठान्छ र भय के हो जान्दैन र तरवारको सामु त्यो झुक्दैन। काँडको ठोक्कर त्यसको छेउमा धर्र बज्छ र त्यहाँ भाला र तरवार चम्कन्छन्। उन्मत्त जोससित त्यो कुदेर अघि बढ्छ। तुरही फुकेको आवाज भन्दा त्यो स्थिर बस्न सक्दैन। तुरही बजेको सुनेर त्यसले भन्छ आहा, र टाढैबाट त्यसले सेनापतिको आवाज र लडाईँको ध्वनि थाहा पाउँछ। के बाजलाई त्यसको पखेटा चलाउन र दक्षिण दिशातिर त्यसका पखेटा फैलाउन तेरो बुद्धिले सिकाएको हो? के गिद्धलाई माथि माथि उड्न र आफ्नो गुड अल्गो ठाउँमा बनाउन तैले सिकाउँछस्? त्यो पहरामा बास गर्छ र राति त्यही नै रहन्छ। त्यसको किल्ला भिरालो पहरा हो। टाढा टाढा राम्ररी नियाली त्यहीबाट त्यसले आफ्नो आहारा खोज्दछ। त्यसका बचेराहरू रगत पिउँछन्। जहाँ लास हुन्छ त्यहाँ त्यो अवश्य हुन्छ। अयुब अध्याय 40। फेरि परमप्रभुले अयुबलाई भन्नुभयो, सर्वशक्तिमानसँग वाद विवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र? परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर दियोस्। तब अयुबले परमप्रभुलाई यसो भनेर जवाफ दिए, म जाबोले तपाईलाई के जवाफ दिन सक्छु र? म मेरो हात मेरो मुखमा राख्दछु। मैले एकपल्ट बोलिहाले, तर मसँग जवाब छैन। मैले 2 पल्ट बोले, तर अब अरू बोल्ने छैन। परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभएको। तब परमप्रभुले आधी बेरीबाट अयुबलाई फेरि यसो भनेर जवाफ दिनुभयो, कम्मर कस र मर्द झैं खडा हो। म तँलाई प्रश्नहरू सोध्नेछु र तैले तिनको जवाफ दे। म धर्मी छु भन्ने कुरालाई के त अस्वीकार गर्न साहस गर्दछस् र त आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै त गर्जन सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तैले आफूलाई आभूषित गर। रवाफ र गौरवले आफैलाई सिंगार। तेरो रिसको झोक पोखा। अहंकारी मानिसलाई हेरेर त्यसलाई विनम्र तुल्या। हरेक अहंकारी मानिसलाई हेरेर त्यसलाई होच्या। तिनीहरू खडा भएकै ठाउँमा दुष्ट मानिसहरूलाई कुल्चिदे। तिनीहरूलाई एकैसाथ धुलोमा लुका र तिनीहरूलाई चिहानमा कात्रो सहित गाडिदे। तब तेरो दाहिने हातले तँलाई बचाउन सक्दो रहेछ भनी म पनि स्वीकार गर्नेछु। मैले तँसँगै बनाएको बहेमोथलाई विचार गर, जसले गाई वस्तुहरूले झैं घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ। त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारूको रुख झैं कडा हुन्छ।
त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्। त्यसका हड्डीहरू काँसाका नलीहरू जस्तै हुन्छन् र त्यसका हात खुट्टाहरू फलामका आग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ, यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरवार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्ना उत्पादन त्यस कहाँ ल्याउँछन् र सबै जङ्गली जनावरहरू त्यसका वरिपरि खेल्छन्। त्यो कमलको बोटमुनि बस्छ, काँसा घारी र सिमसारहरूमा त्यो लुकिरहन्छ। कमलले त्यसलाई आफ्ना छायामुनि लुकाइराख्छ, खोलाका लहरे पिप्पलहरूले त्यसलाई घेरिराख्छन्। नदी उर्लेर आयो भने पनि त्यो डराउँदैन, समुद्रमा भल बढेर आयो भने पनि त्यो लमतन्न पस्रिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थापेर त्यसको नाक छेड्न सक्छ? अयुब अध्याय 41। के तैले बल्छीले लिब्यातनलाई तान्न सक्छस् अथवा त्यसको जिब्रोमा पासोको डोरी लाउन सक्छस्? के तैले त्यसको नाक छेडेर डोरी लाउन सक्छस् अथवा त्यसको च्याफु बल्छीले छेड्न सक्छस्? के दयाको लागि त्यसले तँसित बिन्ती गर्छ अथवा आफ्नो निम्ति त्यसले तँसित नम्र स्वरमा भिक्षा माग्छ? तेरो जीवनभरि नै तेरो कमारा हुनलाई के त्यसले तँसित बाचा बाँध्छ र? चरालाई पालेको झैँ के त त्यसलाई पाल्न सक्छस् अथवा तेरा कमारीहरूका निम्ति त्यसलाई डोरीले बाँधेर राख्न सक्छस्? के व्यापारीहरूले त्यसको निम्ति भाउ कसाकस गर्छ र? अथवा व्यापारीहरूले त्यसलाई भाग भाग गर्छन् र? के तैले त्यसको छालामा भालाले अथवा त्यसको टाउकोमा माछा मार्ने भालाले रोप्न सक्छस्? यदि तैले आफ्नो हात त्यसको विरुद्धमा उठाइस् भने त्यससित लडाईँ गर्दा भोग्नु पर्ने कठिनाइहरू तैले सम्झिनेछस् र फेरि कहिल्यै त्यसो गर्ने छैनस्। त्यसलाई अधीनमा ल्याउने आशा झुट हो, त्यसको हेराइले मात्र पनि हताश पार्छ। त्यसलाई जगाउन सक्ने कोही पनि त्योभन्दा भयानक छैन। उसो भए मेरो सामु उभिन सक्ने को छ त? मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? स्वर्गमुनिका सबै थोक मेरा नै हुन्। त्यसका अङ्गहरू, त्यसको बल र त्यसको आकारको सौन्दर्यको विषयमा भन्न म चुक्ने छैन। त्यसको बाहिरको पोसाकलाई कसले उतार्न सक्छ अथवा लगाम लिएर को नजिक जान सक्छ? कसले त्यसको मुखका ढोकाहरू उघार्न साहस गर्ला? किनभने त्यसका दाँतका लहरहरू डरलाग्दा हुन्छन्। दर्शन ढुङ्गाको पर्खालले घेरिएका जस्तै, ढालका लहर टम्म जोडेर राखेको जस्तै त्यसको ढाड हुन्छ। त्यो एउटामाथि अर्को खापाखाप भएर रहेको हुन्छ र हावा पनि त्यसको बीचबाट छिर्न सक्दैन। ती एक अर्कासँग यस्तो प्रकारले टाँसिएर बसेको हुन्छन् कि तिनीहरू कसै गरेर पनि छुटिन सक्दैनन्। त्यसले छिउ काट्दा ज्वाला निकाल्छ र त्यसका आँखा सूर्योदय जस्तै चम्कन्छन्। त्यसको मुखबाट राको र झिल्काहरू धारा जस्तै निस्कन्छन्। पूरा दाउराको आगोमाथि उम्लन्दै गरेको कराही राखे झै त्यसका नाकका प्वालबाट धुवाँ निस्कन्छ। त्यसको सासले झन कोइलालाई बालिदिन्छ र त्यसको मुखबाट आगोको ज्वाला चम्कन्छ। त्यसको घिच्रोमा बल भरिएको हुन्छ। आपत त्यसको अघि अघि जान्छ। त्यसको मासु बटारिएको हुन्छ। केही कुराले थिचिए तापनि त्यो दबिन्दैन। त्यसको छाती ढुङ्गा जस्तै कडा हुन्छ। जातोको तल्लो पाटा झै त्यो ढिर्ण हुन्छ। त्यो खडा हुँदा वीर मानिसहरू पनि डराउँछन्। त्यसको हमलामा तिनीहरू पछि हट्छन्। तरवार अथवा भाला, चुप्पी वा बर्छाले त्यसलाई घोच्यो भने पनि त्यसको केही असर हुँदैन। फलामलाई त त्यसले पराल जस्तै ठान्छ वा कासा त्यसको निम्ति कुहेको काठ जस्तै हुन्छ। कुनै पनि काठले त्यसलाई भगाउन सक्दैन। घुयेत्रोको ढुङ्गा त्यसको लागि भुस जस्तै हुन्छ। मुङ्रो त्यसको लागि निगालो जस्तो मात्र हुन्छ। वर्षा चलाउँदा ता त्यो हाँसिदिन्छ। त्यसका नङ्ग्रा तिखा तिखा खपटा जस्तै छन्। त्यो हिँड्दा हिलोलाई दाउने दाँदे झैँ यताउता घोल्छ। त्यसले गहिरो पानीलाई कराहीको पानी जस्तै उमाल्छ र भाँडामा मलहम घोले झैँ त्यसले समुद्रलाई घोल्छ। त्यो हिँड्दा त्यसले आफूपछि झल्किने दाग छोडिराख्छ। महानदीको सेतो केस भए जस्तै लाग्छ। पृथ्वीमा त्यसको बराबरी कोही छैन, किनभने त्यो त डर बिनाको प्राणी हो। त्यसले सबै हटीहरूलाई तुच्छ दृष्टिले हेर्छ। त्यो त सबै घमण्डीहरूको राजा हो। अयुब अध्याय 42। अयुबको पश्चाताप।
तब अयुबले यसो भनेर परमप्रभुलाई जवाफ दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो, ज्ञानै बिना मेरो सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु, मैले जान्न नसक्ने अचम्मका कुराहरू। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तसँग बोल्नेछु, म तँलाई प्रश्न गर्छु र तैले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसकारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अयुबको सुदिन। जब परमप्रभु अयुबसित बोलिसक्नुभयो, तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, त र तेरा 2 मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैं तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। यसैले अब 7वटा साँडे र 7वटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ र तिमीहरू आफ्ना निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले झैं मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपज तेमानी, बिल्दद सुई र सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनुभयो। त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनु भएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनलाई 1 टुक्रा चाँदी र एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समय भन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 ऊँट, 1000 हल गोरु र 1000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ यमिमा, माइलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हप्पुक राखे। सारा देशमा अयुबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइ सरह पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पूरा बुढेसकालमा दीर्घायु भएर मरे।